प्लुङदुङ बस्तीका चारजना ऱ्याप सिङ्गरहरू मिलेर प्लुङदुङ बस्तीमा प्रथम एमएम स्टुडियो स्थापना गरेका छन्। यो स्टुडियो समग्र सुके पोखरी क्षेत्रमा नै प्रथम रहेको साहिल छेत्रीले बताएका छन्। साहिल छेत्री, निखिल छेत्री, प्रणीत छेत्री र समर छेत्रीद्वारा एक सप्ताह अघि मात्रै सुरु गरिएको यस स्टुडियोमा सङ्घर्ष राईले आर्ट गरेका छन्। नमस्कार सम्पूर्णलाई र यो भिडियो हेर्नु सम्पूर्णलाई नमस्कार छ। र म कुन्दन राई र म कुन्दन गैरीमाबाट र मेन कुरा तपाईँहरूलाई एउटा सानो चिज देखाउन चाहन्थे, त्यसै कारण यो भिडियो बनाइरहेछु। र मेन कुरा के हो भने हाम्रो गैरी गाउँ एउटा सानो गाउँ कुन्दन गैरी गाउँ, र यस गाउँमा हाम्रा मसिना भाइहरू युथ केडाहरू मिलेर एउटा सानो स्टुडियो खोलिरहेछ। र यस स्टुडियोमा भाइहरूले धेरैवटा अडियो भिडियो हरेक कुरा गानाहरूको एउटा आफ्नो क्वालिटी आफ्नो देखाइरहेछ र सबैहरूले एउटा सपोर्ट गर्छ भन्ने म आशा राख्छु। तपाईँहरूलाई मेन कुरा के देखाउन चाहन्छु भने यस क्लबमा भाइहरूले खोलेको क्लबमा फिलहाल खोलेको यस क्लबमा एकजना भाइले पहिलादेखिकै एउटा आर्टिस्ट एउटा पिक्चर आफ्नो क्वालिटी देखाइरहेको छ। र यसमा भाइले के हो भने मेन कुरा एउटा प्लेटफर्म पाउनु पाएको छैन र यस प्लेटफर्मको लागि हजुरहरू सपोर्ट गर्छ भन्ने म आशा राख्छु। र त्यसै कारण तपाईँलाई यस क्लबमा देखाउँदैछु र भाइले कस्तो खालको आर्ट गरिरहेछ र भाइको नाम र भाइ कहाँ बस्नुहुन्छ सबै म बताउनेछु। र हजुरहरूको सामने म फेरि पनि आइरहेछु र है मेन कुरा के भने तपाईँलाई जो देखाउने थिएँ जुन क्लब भन्ने थिएँ यही हो त्यो क्लब र भाइहरूले चलाइरहेछ भर्खर भर्खर खोलेर। र मेन कुरा तपाईँलाई जुन क्लबमा मैले भनेको थिएँ जो आर्ट्स भाइले गरेको छ जुन एउटा कार्टुन आर्ट्स हो अनि एउटा शिवशङ्कर भगवान्को आर्ट्स गरिरहेछ र भाइको सामने म तपाईँलाई लाने नै छु र भाइ सामने आउनुहोस् होला। र भाइ जो आर्ट्स गर्नुभएको उहीँ हो भाइ र भाइको नाम मेरो नाम चाहिँ सङ्घर्ष राई हो र तपाईँ यही कुन गैरी गाउँमै बस्नुहुन्छ है हजुर। र भाइले आर्ट्स चाहिँ कहिलेदेखि गर्नुभएको? आर्ट्स चाहिँ सानैदेखिको सानैदेखि गर्नुभएको। तपाईँले कहीँ अरू जग्गाको गर्नुभएको कि आर्ट्सहरू? हजुर स्कुलतिर चाहिँ स्कुलतिर गर्नुभएको। अरू जग्गा कहीँनिर तपाईँले आर्ट्सको तपाईँले देखाउनु भएको छैन होला? हजुर त्यस्तो त देखाएको छ। त्यस्तो कहीँ गर्नुभएको छैन है? हिजो मात्र बनाउनु भएको। पहिलादेखिको तपाईँले स्कुलतिर भनौँ है घरतिर भनौँ हरेक जग्गा बनाउनुहुन्थ्यो है आर्ट्स? हजुर। र हेर्नुहोस् होला सम्पूर्णले र भाइले आर्ट्स धेरै राम्रो गरिरहेछ र तपाईँहरूले पनि एउटा आर्ट्सको लागि केही सपोर्ट र कसैको घरमा या कसैको जहीँ कहीँ पनि एउटा आर्ट्स बनाउनुहुन्छ भने यहाँ भाइलाई कन्ट्याक्ट गर्नुहोस् होला र कन्ट्याक्ट नम्बर म यहाँ दिने नै छु हजुरहरूलाई। र यो मेन कुरा यो एउटा सानो क्लब टुङदुङ गैरी गाउँमा खोलिएको भाइले जुन क्लबमा एउटा गीत एउटा सङ्गीत एउटा आफ्नो ट्यालेन्ट देखाउने जग्गा बनाइरहेछ र खुदको आफ्नो तारिफ आफ्नो क्वालिफिक देखाउनेछ भाइहरूले र भाइहरू यहाँ जो खोल्नुहुने जुन क्लबको भाइको नाम र भाइहरू कहाँ हुनु चाहिँ अगाडि आउनु छ र भाइहरूले खोल्नुभएको यो क्लब त है? हजुर। र भाइहरूले कहिलेदेखि खोल्नुभएको? हामीले दुई तिन दिन अगाडिदेखि खोलेको। दुई तिन दिन अगाडिदेखि खोल्नुभएको। र यो क्लबमा तपाईँले के कुरो देखाउनुहुन्छ र यसको केमा तपाईँले यो ट्यालेन्ट देखाउनुहुन्छ यो क्लबको जुन तपाईँ के च्यानलहरू छ कि या कहीँ तपाईँले लाइभ देखाउनुहुन्छ के गर्नुहुन्छ? होइन हामी हाम्रै रेकर्ड गर्दै आफ्नो भिडियो गर्दै हामी छोड्छौँ युट्युबमा। तपाईँहरूले गीतहरू बनाउनुहुन्छ या कमेडीहरू के गर्नुहुन्छ? हजुर हामी ऱ्याप सङ्गपट्टि हो है ऱ्याप सङ्गपट्टि अहिले जे पनि हो ऱ्याप्सहरू भयो जे पनि तपाईँले गर्नुहुँदैछ है। र भाइहरूले पहिलादेखि गर्नुभएको यो भर्खर सुरुवात गर्नुभएको? हामीले पहिलादेखिको गरेको गर्नु चाहिँ हो ऱ्याप चाहिँ तर हामीले एउटा प्लेटफर्मै पाएको छैन होइन ट्राई चाहिँ पुरा गऱ्यौँ हामीले अरू च्यानलबाट पनि गऱ्यौँ अहिले चाहिँ हामीले आफ्नै खोलेको छौँ मैले चाहिँ होइन। भाइको च्यानलको नाम चाहिँ के हो? हाम्रो च्यानलको नाम चाहिँ एमएम रेकर्ड्स छ। भाइको जुन च्यानलको नाम भन्नु के भन्नु थियो? हाम्रो च्यानलको नाम चाहिँ एमएम रेकर्ड्स छ होइन हामी चाहिँ यहाँ चारजना माइस्टोमेको रेकर्ड्स होइन अरूहरू पनि साथीहरू हुनुहुन्छ कि तपाईँहरू तिनजना एकजना अझै छ होइन हाम्रो यता सङ्घर्षले पनि सघाइदिनुहोस् यता हाम्रो थुपा हुन्छ धेरै धेरै धन्यवाद सम्पूर्णलाई धन्यवाद। र सम्पूर्णले यस भिडियोलाई हेरेर सेयर या लाइक हरेक कुरा गरिदिनुहुन्छ म आशा राख्दछु।